अब यो प्रस्तुतिपछि म औपचारिक रूपमा मञ्चासँग निम्ति हामी गर्दैछु। प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं माननीय सांसद प्रेम सुवालजीलाई मञ्चासन ग्रहणको निम्ति अनुरोध गर्दछु। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिजीलाई मञ्चासनको निम्ति अनुरोध गर्दछु। त्यस्तै उपप्रमुख रजनी जोशीजी म्यामलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। सहायक प्रजीय दिलीप लामिछाने सरलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। पुरुषोत्तम लोचन श्रेष्ठ सरलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालयका इन्जिनियर कल्पना प्रजापति म्यामलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। भक्तपुर सांस्कृतिक नगरको रूपमा परिचित, त्यसै गरिकन नाचगानको राजधानीको रूपमा धेरैले प्रशंसा गर्ने ठाउँ, यो ठाउँको विषयमा अहिले अधीन अनुसन्धानको लागि धेरै मान्छेहरू आइरहेका पनि छन्, कोसिस भइरहेको छ। विद्यालयका कलेजका विद्यार्थीहरू आएर यसबारे अध्ययन गरिरहेको छ र यही सन्दर्भमा हामीले आज एउटा प्रवचन कार्यक्रम आज 18 अप्रिलको दिन विश्व सम्पदा दिवसको अवसर पारेर यसबारे प्रवचन कार्यक्रमको आयोजना गरौँ भन्ने उद्देश्यले हामीले यो 6 कार्यक्रमलाई अगाडि बढाएका छौँ। हामीले निरन्तर नारा लगाउँदै आएका छौँ, हाम्रा पुर्खाले सिर्जेका सम्पत्ति संस्कृति हाम्रो कला र संस्कृति, यही नाराको आधारमा हामीले आफ्ना जति पनि अहिले भएका सम्पदाहरू छन् जीर्णोद्धार गर्ने, पुनर्निर्माण गर्ने अथवा लोप भइसकेकाहरू उत्खनन गर्ने त्यो काम हाम्रो क्षमताले भ्याएछ, हामीले निरन्तर गर्दै आइरहेका छौँ। तर कतिपय समस्याहरू हामीलाई छ, नेपाल सरकारको केन्द्रीय सरकारको सहयोग र स्थानीय सरकारको सक्रियताले सबै सम्पदाहरू संरक्षण गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ। तर त्यो हिसाबले हामीले चाहना चाहँदै पनि गरिरहेको गर्न पाइरहेका पनि छैनौँ। निर्वाचित जनप्रतिनिधिहरू जब जन यहाँ नगरपालिकामा पदबहाली हामीले गरिसकेपछि 72 सालको भूकम्पबाट क्षतिग्रस्त भएका सम्पदाहरूको पुनर्निर्माण गर्ने, जीर्णोद्धार गर्ने र सँगसँगै धेरै घरहरू भूकम्पबाट क्षतिग्रस्त भएको हुँदा यसलाई पनि छोटो समयमै पुनर्निर्माणमा हामीले जोडिने भने हामी सबै जनप्रतिनिधिहरू निरन्तर लाग्यौँ। तर त्यसरी लाग्दा लाग्दैको क्रममा पनि हामीले अहिलेसम्म 3 वर्ष अब 4 वर्ष पुरा हुँदैछ, यो अवधिमा पनि हामीले हाम्रो लक्ष्य अनुसार सबै कुरा गर्न सकिरहेका छन्। कमसे कम हामीसँग भएका धेरै सम्पदाहरू क्षति भएकोमा अहिलेसम्म 83 सम्पदाहरू हामीले निर्माण सम्पन्न गरिसकेका छौँ, अझै केही सम्पदाहरू 32 सम्पदाहरू अहिले निर्माणाधीन अवस्थामा छ। भनेपछि हाम्रा अझ केही चुनै नछुएका कतिपय सम्पदाहरू छन्, जसको उदाहरणको निम्ति हाम्रै दरबार सुनाली कुरा गर्नेछौँ भने चित्रकला सङ्ग्रहालय रहेको भवन, त्यस्तै पुरानो भूमिस्थल रहेको भवन अनि हाम्रै नगरपालिका रहेको भवन लगायतका ती सम्पदा हामीले छुन सकेका छन्। 5 तले मन्दिर बाँकी रहेछ, त्यस्तै के बाहेक पनि हाम्रा टोल टोलमा रहेका कतिपय सम्पदाहरू बाँकी छन्। यद्यपि हामीले त्यसलाई पनि पुनर्निर्माण गर्ने कोसिस गरिरहेका छौँ, जीर्णोद्धार गर्ने कोसिस गरिरहेका छौँ। अहिलेसम्मको हिसाब गर्दा यो सम्पदा पुनर्निर्माणको लागि मात्रै 23,37,00,000 खर्च भइसकेको छ नगरपालिकाले। यसरी सम्पदा निर्माणलाई हामीले निरन्तर जोड दिने क्रममा कहिले पनि हामीले यो सम्पदालाई पैसासँग जोड्ने काम गरेन, कसैले पैसा दिन्छ त्यसपछि निर्माण गर भनेर बसेन, बरु हाम्रो सम्पदा वा हाम्रो पुर्खाले बनाएका ती सम्पदाहरूलाई हामीले संरक्षण गर्छौँ, त्यसलाई निर्माण गर्छौँ, कसैको हात थापेर होइन, बरु आफ्नै गलखुट्टाले अगाडि बढौँ। हाम्रो सरकार छ, केन्द्र सरकारसँग हामी आग्रह गर्छौँ, हाम्रो प्रदेश सरकार छ, प्रदेश सरकारलाई पनि हामीले तानेर ल्याउँछौँ, तर हाम्रो सम्पदा हाम्रै देशमा सम्पत्तिले बनाउनुपर्छ भनेर हामी लाग्दैछौँ। र सँगसँगै
हामीले उपभोक्ता समितिलाई नै जोड दिएका छौँ। किनभने अहिले हरेक तपाईँ हेर्न सक्नुहुन्छ विभिन्न ठाउँका सम्पदाहरू ठेक्कामा लिइरहेका छन्। ती ठेक्कामा लिएका कतिपय सम्पदाहरू निर्माण भएको दुई महिना चार महिनापछि पुनर्निर्माण मर्मत गर्नुपर्ने अवस्थाको हामीले देखेका छौँ। यही दरबार सुकाइमा ठेक्काबाट सम्पन्न गरेको एउटा मन्दिर फेसबुक मार्फत धेरैले त्यो दुई महिना पनि नभएको यो मन्दिर कसरी तत्कालले यो बिग्रियो भनेर भनिसकेपछि प्राकृतिक विभागका हाकिम सेवाहरू लगायतका सबै हामी गएर हेऱ्यौँ। त्यो कुरा एकदमै त्यो जसले फोटो पठाएको त्यो व्यक्तिलाई हामीले धन्यवाद दिन्थ्यौँ। तत्काल त्यो ठेकेदारको नामसहित प्रचार प्रसार गरिदियौँ। तिन चार दिनपछि आएर फेरि त्यसको मर्मत सकायो। त्यस पछाडि पनि अहिले जति पनि यही भक्तपुरमा ठेक्काबाट काम भइरहेको छ हामीले देखिरहेका छौँ। हाम्रो नियमसम्मत रूपमा अझ प्राचीन स्मारक संरक्षण एन 2013 अनुरोध छैन भनेर कतिपय ठाउँमा हामीले आलोचना पनि गरेका छौँ, ढुङ्गा फेर्न लगाएका छौँ। त्यहाँ पनि कुराहरू छन्। त्यस कारण त्यो सम्पदा हाम्रो मौलिकता हो, त्यो पहिचान हो, त्यसलाई यी मौलिक स्वरूपमै बनाउनु पर्छ भनेर हामी लागिरहेका छौँ। जसको उदाहरणको निम्ति हामीसँग भाजा पोखरी छ। त्यो पोखरी तत्कालै हामी बनाउनु खोज्यौँ, त्यसको अध्ययन अनुसन्धान गर्नुपर्छ, अध्ययन अनुसन्धानको रिपोर्ट के आउँछ त्यसको आधारमा हामी अगाडि बढ्नुपर्छ भनेर बाहिरी फेराको काम गर्दै गर्ने अध्ययनलाई पनि निरन्तरता दिँदैन दिँदै जाँदा सात महिनाको अध्ययन पश्चात डाक्टर पुरुषोत्तम रोचन श्रेष्ठज्यूले जुन उहाँको संयोगमा गठित एउटा टिमले रिपोर्ट प्रस्तुत गर्नुभयो त्यो रिपोर्टको आधारमा अब हामीले अध्ययन गरिरहेका छौँ। त्यसलाई कसरी अगाडि बढाउने भनेर हामीले त्यो छलफल चलाइरहेका छौँ र त्यसको अहिले डिजाइन जुन हिसाबले हामीले बनाउने भनेर डिजाइन गर्यो त्यसको अब परिवर्तन गर्नुपर्ने भएको छ। परिवर्तन गर्ने काम पनि हाम्रा आर्किटेक्ट साथीहरू इन्जिनियर साथीहरूले गरिराख्नु भएको छ। यसरी हामीले सम्पदा निर्माण गर्ने क्रममा थुप्रै चुनौतीहरू पनि भोगेका छौँ। जसको उदाहरणको निम्ति सङ्घ सरकारले उचित बजेटको व्यवस्थापन गर्नु हामीले जति बजेट आवश्यक छ हामीले प्राधिकरणसँग निवेदन दिएका छौँ, प्राकृतिक विभागमा पनि छ, त्यसपछि हाम्रो नेपाल सरकार प्रदेश सरकार सबैतिर हामीले पठाएका छौँ। पर्याप्त बजेट भएको खण्डमा यहाँका जनताहरूको अधिकतम परिचालन गरिकन छिटोभन्दा छिटो हामी सम्पदाहरूको निर्माण गर्न सक्छौँ। त्यो हामीले चाहेर पनि गर्न सकिरहेका छौँ, आफ्नो क्षमताअनुसार हामीले गरिरहेका छौँ। त्यस्तै गरिकन काठको अभाव अहिले हामीले सम्पदा निर्माण गर्दा सबैभन्दा महत्त्वपूर्ण पछि भनेको काठ एक किलो काठ किन्नुको निम्ति बजारमा 7,000-8,000 पर्दो रहेछ। त्यति किनेर हामीले बनाउँदा पनि त्यसको भ्याट बिल नमिल्ने, प्यान बिल नमिल्ने यावत कुराहरूको समस्याले गर्दा हामीले सरकारसँग आग्रह गरिरहेका छौँ यहाँको सम्पदा पुनर्निर्माणको निम्ति पर्याप्त मात्रामा हाम्रो माग अनुसारको काम दिनुहोस्, सरल र सहज तरिकाबाट प्राप्त हुने वातावरण बनाइदिनुहोस् भनेर भनिरहेका छौँ। त्यसै गरिकन निर्माण सामग्रीहरूको मूल्य वृद्धि र अभाव यसले गर्दा पनि केही पछि परेको हामी देख्छौँ भने दक्ष जनशक्तिहरूको अभाव यहाँ भएका जनशक्तिहरू विभिन्न जिल्लाहरूमा जाने क्रमले गर्दा कतिपय ठाउँहरूमा पर्याप्त जनशक्ति पनि हामीले उपलब्ध गराउन सकिरहेका छौँ। यस्ता कारणहरूले गर्दा अहिले सम्पदा पुनर्निर्माणमा केही ढिलो भएको हामीले महसुस गरेका छौँ र सँगसँगै हामीले यहाँको मौलिकतालाई जोगाइराख्नु पनि हुने भक्तपुर नगर त्यो पनि पुरानो एरियाभित्र बन्ने घरहरूमा मौलिक रूपमै बनाउनुपर्छ। त्यसरी बनाइदिएको खण्डमा हामीले यताको निम्ति काठको निम्ति चिङ्गटीको निम्ति भनेर एउटा नियम नै बनाएर विनियमै बनाएर मोरा पाटाको निम्ति 35% अनुदान दिने भनेर घोषणा गरेका छौँ। त्यो अनुसार कतिपय नगरवासीहरूले पाउनु भएको छ। त्यसै गरिकन चामासिङदेखि भारतोसम्मको त्यो पुरानो बजार छ, मूल बजार, त्यसलाई अब इँटा उकाएर ढुङ्गा छाप्ने कामलाई अगाडि बढाउँ भने त्यो सोचले हामीले ढुङ्गा छाप्ने कामलाई पनि अगाडि बढाइरहेका छौँ भने दृश्य प्रदूषणले गर्दा कतिपय पर्यटकहरू अहिलेसम्म 9 महिनाको अवधिमा हिजो चैत्र मसानसम्मको हिसाब गर्ने हो भने 2,00,000 पर्यटकहरूले आगमन यहाँ अवलोकन गरिसकेको छ र त्यसरी आउँदा दृश्य प्रदूषणका विभिन्न कारहरू जथाभावी त्यस्तै गरिकन लठार जथाभावी भएको कारणले गर्दा त्यसलाई पनि व्यवस्थित गर्नुपर्छ भन्ने उद्देश्यले कारहरू भूमिगत गर्ने प्रक्रिया अगाडि बढाइसकेका छौँ। हामीलाई जानकारी प्राप्त भएअनुसार अहिले भक्तपुरको निम्ति करिब 3 अर्ब रुपियाँको त्यो कारहरू भूमिगत गर्नको निम्ति विनियोजन भएको छ, त्यसमा स्वीकृत भएको छ भन्ने कुरा हामीले जानकारी आएको छ। औपचारिक रूपमा हामीले चिठी पाएका छैनौँ, अर्को माध्यमबाट हामीले यसरी जानकारी पाएका छौँ। त्यसै गरिकन पर्यटकहरूको बसाइ लगाउनुपर्छ भन्ने उद्देश्यले सांस्कृतिक केन्द्र बनाउने सोच पनि हामीले राखेका छौँ। इस्टिमेट तयार गरेर त्यो प्रक्रिया अगाडि बढाइसकेका छौँ भने म्युजियम बनाउनको निम्ति त्यो प्रक्रिया पनि अगाडि बढाइसकेका छौँ।
यसरी हामीले सम्पदाहरू मात्रै होइन मूर्त र अमूर्त दुवै सम्पदाहरूलाई हामीले संरक्षण गर्ने कोसिस गरिरहेका छौँ। त्यसमा हामीले बाजा प्रतियोगिताहरू गर्ने, नाच नृत्यहरू प्रतियोगिताहरू गर्ने लगायतका कामहरू गरिरहेका छौँ भने कतिपय ठाउँहरूमा हामीले लगायत स्टेमेन्ट अगाडि बढाउन पनि विभिन्न कारण प्राविधिक कारणले समस्या भइरहेको छ। उदाहरणको निम्ति रानी पोखरी, हामीसँग प्रदेश सरकारले 1 करोड रुपियाँ विनियोजन गरेको छ, त्यो रानी पोखरी सेनाको कम्पाउन्डभित्र छ र त्यसबारे हामीले प्रदेश के सेनासँग नेपाल सरकारसँग ठाउँ ठाउँमा हामीले छलफल अगाडि बढाएका छौँ र त्यो यदि प्रक्रिया मिल्यो भने रानी पोखरी पुनर्निर्माण या जीर्णोद्धार प्रक्रियालाई पनि हामी अगाडि बढाउँछौँ। यसरी हामीले विभिन्न भक्तपुर नगरभित्र रहेका लोप भइसकेकाहरूको के गरिकन विस्तारै उत्खनन गर्ने कामलाई अगाडि बढाउँछौँ भने जुन हिसाबले अहिले बिग्रिरहेको छ त्यसलाई पुनर्निर्माण गर्ने या जीर्णोद्धार गर्ने काम पनि गरिरहेका छौँ। यो भक्तपुर सांस्कृतिक नगरलाई हामी पर्यटकीय नगरको रूपमा अगाडि बढाउनुको निम्ति विभिन्न रूपले भक्तपुर नगरपालिकाले प्रयास गरिरहेको छ र यो सन्दर्भमा आज हामीले यो विश्व सम्पदा दिवसको अवसरमा पनि यो विषयमा यहाँहरूलाई जानकारी गराउन पाउँदा हामी अत्यन्त खुसी छौँ र यहाँका जनताको साथ र सहयोगले र हामी सबै नगरवासीहरूको सबैको बौद्धिक क्षमताले भ्याएसम्म यहाँको सम्पूर्ण सम्पदालाई मौलिक स्वरूपमै यथावत रूपमा बनाई नयाँ पुस्तालाई हामीले हस्तान्तरण गर्नुपर्छ र त्यस्तो गर्न सकेनौँ भने सायद नयाँ पुस्ताको निम्ति त्यो न्याय हुँदैन भन्ने हाम्रो उद्देश्य छ। त्यसकारण न्याय गर्नको निम्ति हामी सबै मिलौँ र यो सम्पदा दिवसको अवसरमा हामीले प्रण गरौँ। अबको भक्तपुरभित्र रहेका, नगरभित्र रहेका, छरिएर रहेका सबै सम्पदाहरूलाई मौलिक स्वरूपमै प्राप्त प्रमाणहरूको आधारमा हामीले बनाऊ, त्यो हिसाबले अगाडि बढाउँ भन्ने यति कुरा राख्दै म आफ्नो कुरा गरिआउँछु र सभापति त्यो ग्रहण गर्छु। धन्यवाद। आफ्नो गल्ती रमन्त्री व्यक्त गरिदिनु न। इतिहासविद प्राध्यापक पुरुषोत्तम रोचन श्रेष्ठजीलाई म हार्दिक अनुरोध गर्दछु। नेपाल बन्नको सभ्यता किसानहरूको काँधबाट उठेको सभ्यता हो। गोपाल महेशपालहरूको समयदेखि कृषि पशुपालन लगायत सहरी सभ्यताहरूको आविर्भाव हेर्ने हो भने लगभग विश्वमा नदीको किनाराबाट उठेका महान सभ्यताहरू कै हारहारीमा नेपाल मण्डनको सभ्यता पनि उत्तिकै प्राचीन छ। नेपाल मण्डन 40 वर्ष अगाडिसम्म पनि वा भनौँ 50 वर्ष अगाडि आधा शताब्दी अगाडिसम्म पनि खुला आकाश मुनिको खुला सम्पदा थियो। यहाँको सभ्यता यहाँका किसानहरूको कानबाट शिल्पी वर्गहरू पनि हुन् किसानहरू, त्यो कुरालाई बिर्सनुहुन्न। यसरी उठेको सभ्यता थियो। नेपाल मण्डलमा पनि 3 सहरहरूमध्ये सबभन्दा पुरानो भक्तपुर सहरको सभ्यता यहाँको खोलाहरूबाट, उत्तरको खासन्तोषौँ र दक्षिणको हनुमन्ते, यी खोलाहरूबाट उठेको सभ्यता थियो। र भाजापुखको अध्ययन अनुसन्धान गर्दै जाने क्रममा साथीहरूसित पनि छलफल गर्ने क्रममा एउटा कुरा सुनाएको मलाई म सम्झन्छु। भक्तपुर सहरमा खोला नतरिकन सहरभित्र पस्न सम्भवै छैन। यी कुराहरू आइसकेपछि भक्तपुर सहरको जुन नामकरण छ खोप्रिङ, यो भक्तहरूको सहर भएर होइन, प्रशस्त मात्रामा अन्न उत्पादन हुने आधारमा खोप्रिङ नाम रहन गएको भन्दै आएको थिएँ। यसमा एउटा अर्को कुरा के थप्न मलाई मन लागेको छ भने, अब यो भाजपाकै अध्ययन अनुसन्धान गर्ने क्रममा यताउतिको पनि कुरा आउँदो रहेछ, भक्तपुर सहरलाई चारैतिरबाट ठुल्ठुला नदीहरूले व्यस्त भएको आधारमा र नेवार सांस्कृतिक जीवनमा खुसी र दुई खोलाले व्यस्त भएको सङ्गम स्थललाई खोरा भन्ने चलन छ। यसरी नदीहरूबाट व्यस्त भएको आधारमा नै भक्तपुरको प्राचीन नाम खोप्रिङ रहन गएको देखिन्छ र यसरी भक्तपुर सहर किराँतकालिक बस्तीकै रूपमा यो देखिन आएको छ। 2000 वर्षबाट अघिबाट निश्चय गरी यहाँ आए
र त्यसपछिबाट आएर यहाँका स्थान नामहरू र मूर्त अमूर्त सम्पदाहरूले अझ बढी उठ्ने अवसर पायो र त्यो स्वर्ण निर्णय थियो र त्यसलाई अझ बढी परिमार्जित गर्दै अघि उठेको सभ्यता थियो मध्यकालीन मल्लकालीन सभ्यता। 1826 पछि यसले परम्पराको रूपमा मात्र लिन पुग्यो, यो सुस्ता सपदाको बारेमा धेरै कुराहरू गर्न सकिन्छ, समय छोटो छ, म खुला स्थानको बारेमा अलिकति चर्चा गरौँ। भक्तपुर नगरपालिकाले केही समय अगाडि यो नगरसभाको क्रम होला, मेयरज्यू सुनिल सरले भन्नुभएको थियो प्रति जग्गाको बारेमा, मलाई त्यो कुरा निकै महत्त्वपूर्ण लागेको छ। वास्तवमा खुला स्थान पनि खुला सम्पदा हो। नेपाल मण्डलको एउटा महत्त्वपूर्ण अङ्ग भनेको खुला स्थान हो, यो पनि सम्पदा हो। यतातिर धेरैको ध्यान दिएको मैले देखेँ, हामीलाई खुला स्थान चाहिँदैन, निश्चित रूपले हामीहरूलाई खुला स्थान चाहिन्छ। बेला बखतमा भूकम्पहरू, ठुल्ठुला भूकम्पहरू गइरहने यो नेपाल मण्डलमा खुला स्थानहरू हाम्रा पुर्खाहरूले त्यत्तिकै छाडेका होइन। कुनै पनि सम्पदा बनाउने बित्तिकै धेरै सामान्य एउटा फल्चा बनाउँदाखेरि पनि 5-6 रोपनी जग्गा उठी जग्गा राखिदिने हाम्रो संस्कृति थियो, त्यसले खुला स्थानहरू प्रशस्त मात्रामा थियो भन्ने कुरा देखिरहेको छ। अब अहिले आएर यो आधा शताब्दीदेखि आएर म आफैले महसुस मलाई अनुभूत भइरहेको छ, अहिलेसम्म आइपुग्दाखेरि त खोइ खुला स्थानहरू कहाँ छैन। एउटा सानो सर्वसाधारणले घर बनाउँदाखेरि पनि सानो बगैँचासम्म भए पनि छोडेर बनाउने त्यो संस्कृति पनि छैन, खुला स्थान नै छैन। त्यसो हुनुको अनेक कारणहरू छन्, बढ्दो जनसङ्ख्या, 13 वर्षे जनयुद्ध, अनि काठमाडौँ उपत्यकामा नेपाल मण्डलमा एक पाइला जमिन भेकिने राखौँ बसौँ स्थायी रूपले बसौँ भन्ने एउटा गलत सोच, यी अनेक कारणहरू क्षमा चाहन्छु मैले गलत सोच भने उपयुक्त छ छैन। यो बस्ती बसाइलाई व्यवस्थित गर्न नसक्नुको एउटा परिणाम यो जस्तो लाग्छ। यसले गर्दाखेरि नेपाल मण्डल को सभ्यता बिस्तारै बिस्तारै अन्तिम सास फेर्न लागिरहेको हो कि जस्तो आभास भएको छ। र अर्को कुरा, भक्तपुर नगरपालिकाले सम्पदाहरू जुन ढाले 72 साल भूकम्प पछि त्यसलाई उठाउने जुन प्रयास गरिरहेको छ त्यो सराहनीय छ। हामीले एउटा कुरा के मनमा राख्नुपर्छ भने दुईवटा कुरा छ, अभौतिक सम्पदा, भौतिक सम्पदा। भौतिक सम्पदाको प्राण भनेको अभौतिक सम्पदा हो। उदाहरण बिस्कुट जात्राकै प्रसङ्गलाई लिउँ। बिस्कुट जात्राको प्रमुख स्थल भनेको लैको लाखोलाछे टमोटे टोल कोलाछे टोल, यी टोलका भैरवनाथ मन्दिर, भैरवनाथ मन्दिर, भैरवनाथ मन्दिर, भैरवनाथको आगम घर वा भनौँ देउछे, भद्रकालीको देउछे, यसी खेल वा भेलु खेल, भद्रकाली पीठ, यी पीठहरूलाई यदि हटाउने हो भने बिस्कुट जात्राको हामी कल्पना सम्म पनि गर्न सक्छौँ। भैरवनाथ मन्दिर, भैरव देउछे, भद्रकाली देउछे, यी भौतिक सम्पदाहरू, यी भौतिक सम्पदाहरू छ, त्यसै कारणले अभौतिक सम्पदा बिस्कुट जात्रा पनि 8 रात 9 दिनसम्म चलेको छ। अर्को कुरा, भक्तपुर नेपाल मण्डलको सांस्कृतिक मूलथलो, मूलथलोको रूपमा रहिआएको छ। राजनैतिक महत्त्व यसले गुमा, तर सांस्कृतिक रूपमा कुनै न कुनै रूपमा आजसम्म पनि यो सांस्कृतिक ढुकढुकीको रूपमा रहँदै आएको छ। उदाहरण भस् यो बिस्कुट जात्रा वा बिस्का जात्रा हुँदैन, र यहाँनिर मैले बिस्कुट शब्द प्रयोग गरेँ, पछिदेखि मैले प्रयोग गर्दै आएको बिस्कुट हो। र एउटा कुरा के छ भने, स्थान नाम होस् अथवा अन्य कुनै पनि होस्, बिस्कुट बिस्काको पूर्वरूप विश्वकृत हो। मालती चोकको जितामित्र मल्ल, भूपतिन्द्र मल्लको शिलालेखमा स्पष्ट रूपमा विख्यात छ, विख्यातको पनि पूर्वरूप
विश्वकेत हो। अनि त्यही पिस्क्याताको पछिल्लो समयमा चलेको नाम रूप नामान्तर पिस्का बिस्केट हो। बिस्केट पनि ठिक छ, पिस्का पनि ठिक छ, आआफ्नो चाहन्छु। र एउटा कुरा, यो पिस्का जात्राको प्रसङ्गमा जात्राको मूल आकर्षण ढुकढुकी भनेको भक्तपुर हो, भक्तपुरको पिस्का जात्रा। र त्यसपछिबाट आएर यो आठ रात नौ दिनसम्म मनाइने यो जात्रा खालि भक्तपुरमा मात्र नभइकन भक्तपुर आसपासका प्रदेशहरू, खास गरिकन नेवार बस्तीहरू, हनुमान ढोका राजदरबार, ललितपुर राजदरबार लगायत जति पनि नेवार बस्तीहरू छ, धुमधामसँग मनाउने चलन छ। त्यसो किन भयो त भन्दाखेरि, यसको मूल सांस्कृतिक ढुकढुकी भनेको भक्तपुर थियो। 300 वर्षभन्दा बढी समयसम्म भक्तपुर राजधानी नगरको रूपमा रहँदाखेरि अहिलेको पिस्का जात्रा, जुन स्थानीय जात्राको रूपमा मात्र सीमित भएको हामीहरूलाई आभास परिरहेको छ, वास्तवमा यो स्थानीय जात्रा नभइकन नेपाल मण्डलमा धुमधामसँग मनाइने राष्ट्रिय जात्रा थियो। यसले राजनैतिक महत्त्व घुमिसकेपछि भने सांस्कृतिक रूपमा अहिले पनि कुनै न कुनै रूपमा तिनै सहरमा मनाउने चलन छ। र मल्लहरूको मूल राजकीय वासस्थान भक्तपुर मात्र नभइकन भक्तपुर सांस्कृतिक मूल फलक पनि थियो, यो कुरालाई पनि हामीहरूले मनन गर्नुपर्छ। र यी खुला स्थानहरू बिस्तारै लोप हुँदैछन्, खुला स्थानहरूलाई पनि जोगाउँ। खुला स्थानहरू रह्यो भने हाम्रो संस्कृति पनि रहन्छ। म फेरि पनि एकचोटि एउटा कुरा के दोहोऱ्याएर भन्न चाहन्छु भने, भौतिक सम्पदालाई नगरपालिकाले पुनः निर्माण गर्दैछ वा भनौँ उठाउँदैछ, यो जत्तै सराहनीय काम छ। भौतिक सम्पदा ढल्यो भने त्योसित जोडिएको अभौतिक सम्पदा पनि मरेर जान्छ। जस्तै एउटा मूर्ति छ, सारा संसारले त्यो मूर्तिलाई दर्शन पूजन गर्दै आइरहेको छ। मूर्ति हरायो भने त्योसित जोडिएको अमूर्त सम्पदा पनि नाश भएर जान्छ। र अर्को कुरा, यो भाजा पोखोको प्रसङ्गमा एउटा कुरा बोलिहालौँ। केही दिन अगाडि इन्द्रचोकमा गएको थिएँ, त्यहाँ कान्तेश्वर महादेव मन्दिरको सँगै पेटीमा एउटा सानो मूर्ति पनि छ, त्यो मूर्ति इन्द्रको मूर्ति हो। भाजा पोखोको मध्य भागबाट, जुन मन्दिरको अवशिष्ट भाग हो, त्यहाँबाट इन्द्रको जत्तै खण्डित मूर्ति मात्र फेला पर्यो। त्यसको आधारमा तुलनात्मक अध्ययन गर्दाखेरि, आर्कियोलोजिकल स्टडी गर्दाखेरि के देखिन आयो भने, इन्द्रचोक कान्तेश्वर महादेव मन्दिरको इन्द्र मूर्ति र हाम्रो भाजापोखोबाट फेला परेको मूर्ति टक्क मिल्न आएको छ। त्यस आधारमा पनि हामीलाई भाजापोखो कति पुरानो हो भन्ने कुरा, र त्यहाँबाट कुन मूर्ति प्राप्त भयो भन्ने कुरा प्राप्त हुन आयो। र स्थलगत अध्ययनको क्रमबाट के पनि पत्ता लाग्न आएको छ भने, जुन ठाउँमा इन्द्रको मूर्ति रहेको छ त्यो ठाउँमा पनि शिखर शैलीको मन्दिर रहेछ। त्यो शिखर शैलीको मन्दिर पनि पश्चिममा विमुख छ, र त्यहाँ पनि शिवलिङ्ग स्थापना छ। यी आधारहरूबाट पनि भाजापोखोको मध्य भागमा शिखर शैलीको मन्दिर रहेछ, त्यो महादेव मन्दिर रहेछ भन्ने कुरा देखिरहेको छ। र जेलापोखोको बारेमा अलिकति यहाँ चर्चा गरिहालौँ। भाजापोखोकै क्रममा हामीले एउटा कुरा के थाहा पायौँ भने, भाजापोखो आसपासमा अशोक हिटी छ, भजिगाचा हिटी छ, मेवा हिटी छ, अनि आसपासमा अन्य कुवाहरू पनि छ। दक्षिणपट्टि धेरै कुवाहरू त्यहाँ घरहरू बनाएर लोप भएर गइसकेका छन्। अनि तल ओर्लिने एउटा ढुङ्गे बाटो थियो पूर्व मध्यकालतिरै बनेको, त्यो बाटो पनि लोप भएर गयो। त्यसमा एकचोटि सोधेको भए हुन्थ्यो, त्यो हामीहरूले गुमायौँ। मेवाहिटी मुनितिर जाने बाटो थियो। र भाजापोखोमा पानी टन्न भइसकेपछि बजिगाचा हिटीबाट पनि उस्तै बेगले पानी आउँथ्यो। बजिगाचा हिटी अशोक हिटी सुकेको 50 वर्ष भयो, भाजापोखो सुकेको पनि 50 वर्ष भयो। भनेपछि
पोखरीको सम्बन्ध प्राविधिक वैज्ञानिक दृष्टिकोणले यसको आसपासका धाराहरूसित रहेको रहँदो रहेछ भन्ने कुरा पनि देखिन आएको छ। जहाँसम्म अघि रविता बहिनीले यो जेलापोखो हिटिचापोखोको कुरा गर्नुभयो, उहाँसँग स्थलगत अध्ययनमा म पनि गएको थिएँ। त्यहाँ जाँदाखेरि पनि एउटा नयाँ कुरा पत्ता लाग्न आयो, अनि त्यो त्यहाँ पूर्व मध्यकालको 12 शताब्दी, मैले त्यसलाई 12 शताब्दी मानेको छु किनभने त्यहाँ यक्षमूर्ति छ। यक्षमूर्ति भनेको 5 शताब्दीदेखि 12-14 शताब्दीसम्म खुब भयो, त्यसपछि त्यसको ठाउँ पोटे देवता भगीरथले लिनु भएको देखिन्छ। र जुन यक्षमूर्ति छ त्यो यक्षमूर्तिको आधारमा पनि हामी निश्चित रूपले यो 12 शताब्दीतिरको हो वा त्योभन्दा अगाडिको पनि हुनसक्छ भन्ने देखिन आएको छ। त्यो त्यहाँको त्यो ढुङ्गे धारा भयो, कुलाञ्चा हिटी भयो, अनि इनारहरू पनि छ। त्यसको सँगै समीपमा यादु बारे पुगु छ, यो कुरालाई हामीहरूले पनि सम्झौँ नबिर्सौँ। यादु बारे पुगु छ, यादु बारे पुगुको सँगै फेरि त्यहाँ राजकुलो आउने जुन मूल मार्ग छ, अनि यादु बारे पुगुको दक्षिणपट्टि लिच्छविकालीन ढुङ्गे धाराहरू पनि छ। लिच्छविकालीन ढुङ्गे धारामा पहिला एउटा अभिलेख थियो, शिलालेख थियो, त्यो शिलालेख हामीहरूले रुख खोज्यौँ, अहिले त्यहाँ पत्ता लागेन। मलाई लाग्छ त्यसमा महासाङ्गिक भिक्षुसँगको उल्लेख आएको हुनाले महायान सम्प्रदायभन्दा पनि अगाडिको 2000 वर्ष अगाडिको हो भन्ने कुरा त्यसले देखिरहेको छ। यसरी प्रत्यक्ष प्रकारान्तर प्रमाणहरूको आधारमा के देखिन आएको छ भने मलाई लाग्छ जेलापोखुको पनि मूल प्राण आत्मा भनेको मूल स्रोत भनेको जेलापोखु कुलाञ्चा हिटी लगायत त्यहाँका इनारहरू मूल स्रोत भने अब यसमा थप अध्ययन अनुसन्धान हुनुपर्छ, अन्तर्क्रिया हुनुपर्छ जस्तो मलाई लाग्छ। जे होस् त्यो पोखरी त्यहाँको वरपरको ढुङ्गे धाराहरू इनारहरू को पनि स्रोत यातु बाह्य पोखु हुनुपर्छ, किनभने यी ढुङ्गे धाराहरू र जेला पोखुभन्दा माथि यातु बाह्य पोखु छ, कमल विनायक पोखरी छ। त्यो कमल विनायक पोखरीको पनि माथि मूल स्रोत भनेको खरीपाटी नै, यो सबैलाई थाहा छ। त्यहाँ पनि 2 मल्लकालीन रिजर्भ भएरहरू छ, पोखरीहरू छ, तर राजकुलोको अवशेषहरू त्यहाँ अहिले पनि छ। महादेव पोखरी मूल स्रोतको रूपमा लिन सकिन्छ, त्यसरी माथिबाट तल पर्छ। चितामित्र मल्लको सुन्धाराको शिलालेखमा उनले स्पष्ट रूपमा त्यो शिलालेखबाट स्पष्ट रूपमा के थाहा पाउन सक्छ, पहिलेका शासकहरूले पनि गर्न नसकेको काम चितामित्र मल्लले गरेको देखिन आएको छ। उनले राजकुलोको व्यवस्था गर्थे, त्यो धेरै सफल थियो, र त्यही राजकुलोबाट भक्तपुरका अनेक ढुङ्गे धाराहरू इनारहरू पोखरीहरू हरिभरा हुन्थे, अनि पानी नचाहिने बेलामा यो धर्पाहरू र खास व्यक्तिहरूबाट पानी पठाउने चलन पनि थियो। मलाई लाग्छ यो हाम्रो गोविन्द दुवाल दाई अनि अरू साथीहरूबाट पनि मैले सुनेको, हाम्रो यो माथितिर मुला दाई यतातिर पनि लगभग आजभन्दा 40-50 वर्ष अगाडि नै त्यो 10 बजेपछि यहाँ भक्तपुरका ढुङ्गे धाराहरू सुत्थ्यो। किन सुत्थ्यो त भन्दाखेरि त्यो जुन ट्र्याक हो, पानी आउने जुन ट्र्याक हो, त्यो पानी आउने ट्र्याक चाहिँ ढुङ्गे धाराहरूमा नपठाइकन यता खेतीपातीको लागि पठाउने गरिन्थ्यो। र एउटा कुरा, धेरै कुराहरू मैले भन्दा भन्दै पनि बिर्सेँ, त्यसको लागि क्षमा चाहन्छु। धेरै कुराहरू टिपेर पनि ल्याएको थिएँ, त्यो पत्ता हरा। तर जे होस् एउटा कुरा के भन्न चाहन्छु भने, अब इन्जिनियर साहबहरू पनि यहाँ हुनुहुन्छ, मैले देखिरहेको छु, भक्तपुरको राजकुलो, भक्तपुरको राजकुलोलाई यदि बिउताउने हो भने राजकुलोको नक्सालाई हामीहरूले पुनर्जीवन दिन सक्छौँ। यो एउटा चुनौती हुनसक्छ, तर असम्भव छ जस्तो मलाई लाग्दैन है। राजकुलोको नक्सा हामीहरूले पत्ता लगाउन सक्यौँ भने पुराना
जितामित्र मल्लको समयदेखि व्यवस्थित हुँदै आएको राजकुलो र त्योभन्दा पूर्व कालदेखि वा भनौँ लिच्छवी कालदेखि सञ्चालन हुँदै आएको धाराहरू पानीको स्रोतहरूलाई हामीहरूले फेरि पुनर्जीवन दिन सक्छौँ जस्तो मलाई लाग्छ। र अब नयाँ घरहरू बने त्यो आफ्नै ठाउँमा होला, नयाँ घरहरू बनिसकेपछि त्यो राजकुलो मिच्यो होला थिच्यो होला आफ्नै ठाउँमा छ। तर मलाई के लाग्छ भने राजकुलो राजकुलोको जुन त्यो स्रोत जान्छ नाली जान्छ त्यो त हामीहरूको परम्परागत जुन बाटोहरू छ गल्लीहरू छ त्यहाँ खोतल खातल गरेर कहिले पनि भेटाउन सकिन्छ। जस्तै मुलालायतिरै पनि हामीहरूले त्यो मूल बाटो छ मुलालाय मूल बाटो भक्तपुर सहर पस्ने मूल बाटो त्यसैले मुलालाय भने मुला ढोका भने त्यो त्यहाँको परम्परागत बाटो अहिले पनि कसैले मिचेसिचेको छ जस्तो मलाई लाग्दैन। त्यहाँ पनि हामीहरूले यदि उत्खनन गऱ्यो भने राजकुलोको अवशेषहरू त्यहाँ भेटिन सक्छ। राजकुलोको पानी कतातिर पठाउने कतातिर नपठाउने त्यो साँचो परम्परागत साँचोहरू र त्यो जुन बाटो छ बाटोमाथि पनि त्यो खास खास स्थानहरूमा लाम्चो लाम्चो परेका ढुङ्गाहरूले छोपेर राख्ने त्यो प्रविधि त्यो अवशेषहरू अहिले पनि भेटिन सक्छ। जुन नयाँ घरहरू बन्यो नयाँ घरहरू मलाई लाग्छ धेरै नयाँ घरहरू राजकुलोमा पर्छ जस्तो लाग्दैन। यदि पर्छ भने पनि त्यो मिचेर थिचेर बनाएको हुनसक्छ। राजकुलोलाई हामीहरूले फेरि पनि बिउताउन सक्छौँ। राजकुलोलाई यदि हामी राजकुलोको नक्सा राजकुलोलाई बिउताउन सक्यौँ भने काकातुर भइरहेको नेपाल मण्डलमा भक्तपुरले भएका राजकुलोबाट सञ्चालित जति पनि ढुङ्गे धाराहरू छन् किनारहरू छन् कुवाहरू छन् त्यसलाई फेरि पनि भरिभराउ गर्न सक्छौँ, पानीको समस्याबाट मुक्त हुन्थ्यो भन्ने मलाई लाग्छ। यो विषयमा थप अध्ययन अनुसन्धान हुनुपर्छ जस्तो लाग्छ, अन्तर्क्रिया हुनुपर्छ जस्तो लाग्छ। र मलाई लाग्छ कुरा त धेरै थिए सम्पदाको बारेमा। एउटा कुरा म फेरि पनि दोहोऱ्याइतिर के भन्न चाहन्छु भने अन्तमा हामीले खुला स्थान जग्गा प्रति जग्गाहरूलाई विशेष रूपमा ध्यान दिने र भक्तपुर नगरपालिकाले यो उनासहरू पनि जसरी सुरक्षित गर्ने काम गरेको छ त्यो जग्दै सराहनीय काम भएको छ। र काठमाडौँमा ललितपुरमा खुला स्थानहरू लोप भएर गयो भक्तपुरमा बाँकी छ। अस्ति भर्खर पनि एकजना साथीले भन्दै थियो बिस्का जात्राकै प्रसङ्गमा ललितपुरमा पनि लिङ्गो उठाएर बिस्का जात्रा गरिन्थ्यो त्यहाँको त्यो यसिङ खेल वा भेलु खेल त्यो अतिक्रमणले गर्दाखेरि त्यो चौर नाश भएर गइसक्यो खालि संस्कार मात्र बाँकी छ। भनेपछि बिस्का जात्रामा लिङ्गो चैत्र मसान्तमा लिङ्गो उभ्याएर वैशाख सङ्क्रान्तिको दिनमा ढाल्ने जुन विश्व जात्रा छ त्यो विश्व जात्रा त जेली नै रहेको रहेछ भौतिक सम्पदा मात्र नाश भएर गएको रहेछ। त्यस कारण हामीले खुला स्थान जोगाउनु खुला स्थान पनि हाम्रो सम्पदा हो। यति भन्दै बिदा हुन चाहन्छु, धन्यवाद। तपाईँको निम्ति म सहायक प्रमुख जिल्ला अधिकारी दिलीप लामी चानिसरले हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित महानुभावहरूमा एकमुष्ट अभिनन्दन प्रदान गर्छु। थुप्रै कुराहरू प्रस्तुतिदेखि अहिले हाम्रो पुरुषोत्तम रोजना सरले बताइसक्नु भएको छ र हामी करिब करिब यहाँ धेरै नै भक्तपुरवासी नै छौँ। थुप्रै कुराहरू मलाई भन्न मैले आवश्यक छैन, म सीमित कुराहरू मात्रै साथीहरूलाई मैले अवगत गर्न सक्छु। हाम्रो खप कलेजका इन्जिनियर साथीहरू हुनुहुन्छ, म अलिक केही रूपमा उहाँहरूप्रति आकृष्ट हुन्छु। तत्कालीन भक्तपुर सहर बसाल्ने क्रम जुन भक्तपुर सङ्खाकारको रूपमा थियो त्यो स्वरूपलाई एकचोटि अध्ययन गरेर सशक्त भक्तपुरको परिकल्पना मेरो पनि पहिला थियो। म इन्जिनियरिङ शिक्षाको विद्यार्थी भएन, मैले अन्य विषय लिएर पढेँ। भक्तपुरकै वासीको कारणले म भक्तपुर नगरको बाहिर गाउँमा बस्छु र मेरो सबै पढाइहरू भक्तपुरमै भयो र त्यो कारणले भक्तपुरका नेवार साथीहरू उहाँको संस्कृतिको अध्ययनमा मलाई असाध्यै रुचि थियो र केही मैले अध्ययन पनि गरेको छु। भक्तपुरको पुरानो स्वरूपको बारेमा केही अध्ययन गर्न आवश्यक छ र त्यो अध्ययन भइरहेको पनि मैले आजको प्रस्तुतिहरूमा फेला पारेको छु। थुप्रै जनप्रतिनिधिहरू हुनुहुन्छ,
उहाँहरूले आफ्नो संस्कृतिका आफ्नो परम्पराका धेरै चाडहरू मान्नुहुन्छ, त्यसमा केही रूपमा हामी पनि सहभागी हुन्छौँ। यो विषयमा मेरो एउटा मात्रै साथीहरूलाई के अनुरोध छ भन्दा, जुन चाडबाडहरू हामी मनाउँछौँ, हामी जुन पूजाहरू गर्छौँ, त्यसको मूल आधार तन्त्र विद्या छ। भक्तपुरमा आएर थुप्रै विदेशीहरूले तान्त्रिक विद्यामा विद्यावादी गर्दै गएको मैले फेला पारेको छु, तर भक्तपुरमा भक्तपुरवासीहरू चाहिँ तन्त्र विद्याबाट बसी हटेको मैले महसुस पनि गरेको छु। प्रत्येक चाडबाडहरू तन्त्रमा आधारित छ भने तान्त्रिक इन्जिनियरिङमा पनि हाम्रा भक्तपुर के हाम्रो चाहिँ खोपे युनिभर्सिटीका इन्जिनियरिङ साहबहरूले त्यसमा पनि केही अध्ययन गर्ने भने अझ राम्रो हुन्थ्यो होला। हाम्रा जति पनि यो वास्तुहरू छन्, हाम्रा मठ मन्दिरहरू हामीले निर्माण गरेका छौँ, निर्माण भएका छन्, त्यसको मेन जग्ने तन्त्र हो। र अहिले जुन कुराहरू पुरुषोत्तम सरले भन्नुभएको छ, ती पोखरीहरूका जुन उत्पत्तिका कुराहरू र स्थापनाका कुराहरूमा पनि तन्त्र विद्यालाई आधार मानिएका थिए। अब एकचोटि इन्जिनियरिङ रूपमा तन्त्रलाई अध्ययन गर्न सकियो भने सम्भवतः हामी भक्तपुरका पुरानो स्वरूपमा नभए पनि पौराणिक आधुनिक भक्तपुर तयार गर्न सक्छौँ कि। जुन भक्तपुर निर्माणका कथाहरू छन्, त्यो कथाहरू त मलाई धेरै आउँदैन, यहाँहरूलाई नै बढी यहाँहरू सबै आफैमा जानकार हुनुहुन्छ, र ती कुराहरू पनि राम्रोसँग प्रचार प्रसार भएको जस्तो मैले खास अनुभव गरेको छु। बच्चामा हामीले सुनेका कथाहरू र अहिले हाम्रा बच्चाहरूले के सुनेका छन् त, त्यसको तुलनात्मक अध्ययन गर्दा हाम्रा अहिलेका नेवार बच्चाहरू पनि त्यसबाट थुप्रै अनभिज्ञ भएको मैले अनुभव गरेको छु। त्यो कारणले गर्दा भक्तपुर नगरपालिकाले जे जति लगानी गरेको छ र हाम्रा खोपे युनिभर्सिटीले जे जति अध्ययन गर्नुभएको छ, त्यहाँको इन्जिनियर साहबहरू, हाम्रो इतिहास विज्ञहरू र भक्तपुरको बारेमा चाख राख्ने जति पनि विद्वान वर्गहरू हुनुहुन्छ र हाम्रो पुरातत्व विभागले समेत, वास्तविक अध्ययन गर्न मैले आवश्यक देखेको छु। भक्तपुर सहरको बारेमा जुन राजपुरका कुराहरू आए, धेरै संरक्षित छन्, केही कुराहरू यहाँ चाहिँ पुरिएका छन्, त्यसलाई हामी उत्खनन गर्न सक्ने अवस्थामा छौँ। भक्तपुर सहर बसाल्ने क्रमका मेरुदण्डीय वस्तुहरू अझ पनि सुरक्षित छन्, तिनलाई हामीले केही रूपमा हामी चाहिँ उत्खनन र खोजतलासको रूपमा गयौँ भने धेरै भक्तपुरको गहनाको रूपमा रहेका चिजहरूलाई हामीले प्राप्त गर्न सक्छौँ र तिनको संरक्षण भएको खण्डमा पर्यटकको सङ्ख्यामा अझ हामी वृद्धि गर्न सक्ने अवस्थामा छ। भक्तपुर नगर वरिपरि गाउँ क्षेत्रहरूमा यति भक्तपुर नगरको संरक्षणको लागि तयार भएका महत्त्वपूर्ण मन्दिरहरू र महत्त्वपूर्ण दुर्गहरू छन्, सामरिक क्षेत्रका जुन ऐतिहासिक सामरिक क्षेत्रहरू छन्, यी क्षेत्रहरूलाई समेत संरक्षण गर्ने र अध्ययन गर्ने हो भने अघि हाम्रो मेयर साहबले भने जस्तै पर्यटकको बसाइमा हामी वृद्धि गर्न सक्छौँ। हाम्रो अनुभवमा भक्तपुर हेर्छन्, काठमाडौँ बस्छ भनेपछि हामीले के पायो त, खालि प्रवेश शुल्क मात्रै, त्यति होइन। यदि उनीहरू भक्तपुरमा प्रवेश शुल्क तिरेर बस्छन् भने उनीहरू एक घन्टा होइन कि उनीहरूलाई एक दिन दुई दिन एक हप्तासम्म हामी घुमाउन सक्ने अवस्थामा छौँ। धार्मिक हिसाबमा हेर्ने भने बौद्धिक र हिन्दू धर्मावलम्बीहरूको लागि अति प्राचीन र अति महत्त्वपूर्ण हाम्रा स्मारकहरू छन्, त्यो स्मारकहरू अहिले त्यति नै हालसम्म ओझेलमै भएको मैले महसुस गरेको छु। म हाल अहिले यो जिल्ला प्रशासन कार्यालयमा सहायक प्रचारको हैसियतमा काम गर्दैछु र केही समयपछि म भर्खर मात्रै आएको कारणले गर्दा मैले त्यति हाम्रा विभिन्न क्षेत्रहरूसँग सम्पर्क गरेको छैन। केही समयपछि यो इतिहास, हाम्रो संस्कार, हाम्रा संस्कृति, हाम्रा सम्पदाको विषयमा म आफै सरसित समन्वय गरेर केही कुरा गर्ने पक्षमा छु र सबै हाम्रा भक्तपुर नगरपालिकाका राजनैतिक विज्ञ साथीहरूले मलाई सहयोग गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु।
हामी पुरानो भक्तपुरलाई आधुनिक स्वरूपमा पुरानो हाम्रा संस्कार संस्कृति केही नबिगारिकन सञ्चालन गर्न सक्ने र विकास गर्न सक्ने अवस्थामा छौँ। हामी यो विश्व सम्पदा दिवसको रूपमा मात्र नभइकन हाम्रो सम्पदाको संरक्षणमा पनि हामी आफ्नै दिवस मनाउन सक्ने अवस्थामा पुग्न सक्छौँ त्यो मेरो विश्वास छ। हामी आजकै दिनमा मात्रै नभइकन नि भक्तपुर स्थापना दिवसको रूपमा पनि हाम्रो पुराना संस्कारका कुराहरूलाई अध्ययन गरेर हामी उजागर गर्न सक्ने अवस्थामा छौँ। त्यो कुराको लागि पनि हाम्रा विज्ञहरूलाई अध्ययन गर्न म साथीहरूलाई अनुरोध गर्छु, म पनि सहयोग गर्छु। अब थुप्रै कुराहरू छन्, आज यो सानो मञ्चमा हामीले व्यक्त गरेर सम्भव छैन। हामी फरक फरक विधामा, फरक फरक समयमा, फरक फरक स्थानमा बसेर पनि अध्ययन गर्ने, छलफल गर्न र त्यसको निष्कर्ष निकालेर आफ्नोपनलाई उजागर गर्न सक्ने अवस्थामा छौँ। हामी त्यो बाटोमा लागेर वास्तविक भक्तपुरलाई विश्व सम्पदा सूचीमा भक्तपुर भन्ने एउटा जुन अहिलेको अवस्था छ त्योभन्दा नि अगाडि बढाएर हामी जान सक्छौँ, त्यो अवस्था सिर्जना गर्न म सबै साथीहरूसँग अनुरोध गर्छु र मैले सक्दो सहयोग पनि गर्छु। र यो छोटो वक्तव्य, यो छोटो मन्तव्य राख्न मलाई समय दिनुभएकोमा आयोजक पक्षलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। स्थानीय प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं माननीय सांसद प्रेम सुवालजीलाई सहभागी जनप्रतिनिधि साथीहरू, कार्यकारी अधिकृतहरू, अब यो विश्व सम्पदा दिवसमा हामी छौँ। हाम्रो नेपालको प्राचीन स्मारक ऐन भन्ने छ एउटा, त्यो ऐनमा 100 वर्ष पुरानो भौतिक वस्तुहरू सम्पदा हुने भन्ने छ, भौतिक पनि अभौतिक पनि दुवै सम्पदा हुने भनेर उल्लेख छ। अब मान्छेले बनाएको कुनै वस्तु 100 वर्ष पुरानो भयो भने त्यो प्राचीन स्मारक ऐन ऐनअनुसार त्यसलाई संरक्षण गर्नुपर्ने हुन्छ र आफ्नो सम्पत्ति पनि आफू खुसी बिगार्नु नभएन, घर होस् या अरू कुनै वस्तु 100 वर्ष पुरानो भएपछि सरकारको पनि हक लाग्छ, सरकारको कानुनअनुसार मात्र त्यसलाई चलाउन पाइने, पुनः मर्मत गर्ने हो कि के गर्ने हो त्यस्तो गर्न पाउने रहेछ। त्यस कारण अब हामीले यो 100 वर्षभन्दा कपकोलाई अलिक व्यवस्था गरेको जस्तो देखियो ऐनले, त्यो त पुरानो होइन होला भन्ने, तर त्यो पनि एकपटक बनाएपछि मान्छेको कुनै वस्तु भौतिक वस्तुहरू अभौतिक भनौँ त्यसलाई संरक्षण गरेर राख्दाखेरि उपयुक्तै हुन्छ, त्यो सभ्यताको एउटा श्रृङ्खला पनि हो। अब हामीलाई थाहा छ मान्छेको यो जङ्गलबाट बाहिर आएपछि एउटा समाज बन्यो बिस्तारै, अनि मानिस सुसंस्कृत र सभ्य भयो, त्यसपछि यस्ता अब घर जङ्गलमा बस्ने घरमा बस्न थाले, अनि विभिन्न भौतिक वस्तुहरू मान्छेले तयार गरे, ती सबै सम्पदा अनि प्रकृतिले दिएको पनि सम्पदा, अब सगरमाथा प्रकृतिले दिएको हाम्रो देशको सम्पदा नै हो। अब नेसनल पार्कहरू पनि हामीले राम्रोसँग संरक्षण गऱ्यौँ भने त्यो प्राकृतिक सम्पदाको उत्पादन छ, तर अहिले सम्पदालाई एउटा सभ्यतासँग मात्र नजोडिकन अन्धविश्वाससँग पुरानो चिजलाई पूजा गर्ने धन्दले ल्याए। वास्तवमा मान्छेको यसो हेर्दा हाम्रो अब मान्छेलाई आहार विहार, अर्को आराम चाहियो, अर्को मनोरञ्जन चाहियो, मनोरञ्जनको लागि रस तान्ने काम पनि गर्यो होला, त्यस्तै मनोरञ्जनको लागि अब नगर परिक्रमा गर्ने बाजाको विकास भयो होला मनोरञ्जनको लागि, तर यसलाई अलिक अन्धविश्वासको रूपमा अहिले कुनै आफूले मनले चिताएको कुरा हुन्छ, लक्ष्य प्राप्ति हुन्छ, मुद्दा भयो भने मुद्दै जितिन्छ भनेर मान्छे त्यसरी लाग्यो देखे। अब देउताको नाम पनि मुद्दा जिताइदिने देउता भनेर राख्ने, त्यो हुनै नसक्ने कुरा हो। न्यायाधीशले राम्रो फैसला गर्यो भने सत्यको जित हुन्छ,
अब न्यायाधीशले पक्षपात गर्यो त्यो प्रभावमा पऱ्यो भने असत्यको जित हुन्छ, त्यो त कुनै अदृश्य शक्ति कसैलाई पूजा गरेर मुद्दा जित्ने होइन, मान्छे नै हो सबै कुरा निर्णय गर्ने मान्छे। समाजमा धेरै मान्छे राम्रो हुन्छ, केही खराब मान्छेले नियत खराब पूर्वक काम गर्यो भने त्यहाँ खराबको जित हुन्छ। त्यसकारण यसलाई अन्धविश्वासतिर भन्दा पनि हामीले विज्ञानसम्मत ढङ्गले यसको परिभाषित गर्नुपर्ने हुन्छ। यो सम्पदाको यो भौतिक होस् या अभौतिक होस्, अब अभौतिक त मनोरञ्जनको निम्ति मान्छेको स्वर ताल अनेक छ नि, डाफा भजनको यो गुठीको गीतहरू सबै त्यो त अभौतिक रूपले हामी सुन्छौँ मात्र देख्दैनौँ, कति राम्रो गाउँछ भन्ने हामीलाई लाग्छ। त्यस्ता सबै चिजहरू हामीले संरक्षण गर्नु आवश्यक छ। र अर्को अब यो विज्ञानसम्म ढङ्गले अगाडि नबढ्दा कति गाह्रो हुन्छ मान्छेलाई, जस्तो अब यहाँ भर्खरै कुरा हुन्थ्यो मुहुको एउटा खबर आयो, त्यहाँ चाहिँ फ्यामिली प्लानिङ गर्यो भने त्यहाँको एक समुदायको मान्छे मानव हत्या नै हो यो कुलदेवता रिसाउँछ भनेर मान्दिनँ भनेर, अब त्यो त विज्ञानसम्मत कुरा होइन, कहाँको कुलदेवता रिसाउने। त्यसपछि अब 20 वर्ष मुनिका छोरीहरूलाई विवाह गरेर पठाउन मिल्दैन भन्ने छ, कर्णालीमा हेऱ्यो भने 20 वर्ष मुनिको 1000 सुत्केरी हेर्दाखेरि 400 त्यहाँ के रहेछ, छोरी मिन्स भएपछि घरमा राख्नु हुँदैन भनेर बिहा गर्नु पर्दैन, पढाउनु पर्दैन। अब हाम्रो देशमा परिवर्तन नै 60 साल देखिएको छ, 60 साल 46 साल 62-63 त्यसपछि गणतन्त्र औपचारिक रूपमा परिवर्तन धेरै भयो, तर हामीले समाजलाई परिवर्तन गर्न सकेनौँ। सत्तामा पुग्नेहरू चाहिँ पात्र मात्र फेरिएको हो, सत्तामा पुग्नेहरूले समाजलाई परिवर्तन गर्न नसकेको अनुभवी हुन्छ। अनि कर्णाली अञ्चलको अर्को एउटा घटना बहुपति प्रथा रहेछ, अब यो महाभारतमा मात्र द्रौपदीको बहुपति भनेर हामी कथा पढ्छौँ, अब कर्णालीमा अहिले पनि त्यसले त रोग सर्छ नि, त्यो त हुनै नसक्ने हो ह्युमन बिइङमा, मानव समाजमा त्यस्तो चाहिँ हुनै नसक्ने, तर छ। अब त्यो पनि उनीहरूको यहाँको हाम्रो देउतै रिसाउँछ अरे यस्तो नगरे, यस्तो पनि हुन्छ। त्यसकारण त्यस्तोलाई हामीले सम्पदाको रूपमा बाँकी राख्नु पनि भएन, पुरानो चिज यो अन्धविश्वासलाई अन्त्य गर्ने ढङ्गले हामी अगाडि बढ्नुपर्ने हुन्छ। अब भक्तपुरको विषय हामीलाई थाहा भएको युनेस्को सम्मेलन यही हो, कल्चरल हेरिटेज एन्ड टुरिज्म भनेर, र यसकारण हामीले सम्पदालाई संरक्षण गर्दाखेरि त्यसबाट आम्दानी पनि हुनु पर्यो, टुरिज्म प्रमोट हुनु पर्यो, डोमेस्टिक र इन्टरनेसनल दुवै हुनु पर्यो भनेर हामीले यो सम्पदा संरक्षणलाई जोडेका छौँ, यो चालु नै हुनुपर्छ। र त्यसपछि हाम्रो भक्तपुर भनेको युनेस्को पिस प्राइज प्राप्त ठाउँ हो, के को निम्ति, सम्पदा संरक्षण र सफाइ। त्यस कारण सम्पदा संरक्षण सफाइ यो दुवै सँगसँगै जानु पर्यो, मान्छे जहाँ बस्छ त्यहाँ सफा हुन्छ, सभ्यताको एउटा परिचय पनि सरसफाइ नै हो। त्यस कारण हामीले अझै पनि यसलाई सफा राखौँ, सम्पदा संरक्षण पनि गरौँ। अर्को भक्तपुरको परिचय आइल्यान्ड अफ इन्टिग्रिटी भनेर सदाचारको ताल, भ्रष्टाचार नहुने ट्रान्सपेरेन्सी इन्टरनेसनलको एउटा नेपाल इन्टरनेसनल च्याप्टरलाई नै हामीलाई त्यो संज्ञा दिएको, त्यो परिभाषित गरेको ठाउँ हो सदाचारको ताल, जनताको काम बलबल नगर्ने, भ्रष्टाचार नहुने। अब यहाँ उपभोक्ता समिति र अमानतको कुरा आयो, वास्तवमा गर्नुपर्ने भनेको उपभोक्ता समिति र अमानत हो। अब सरकारको नियम चाहिँ 1 करोडभन्दा माथिको त उपभोक्ता समितिबाट गर्ने नपाइने, त्यसपछि अहिले त दोजर प्रयोग गर्न नपाउने भन्ने आयो, किन भन्दाखेरि जनताको सहभागिता भएन, त्यो एक हिसाबले उचित पनि हो, तर समय अनुसार विज्ञानको प्रविधिको उपलब्धिलाई त्यो डोजर प्रयोग नगर्दाखेरि एउटा काम गर्नलाई 1 महिना लाग्छ भने डोजरलाई 1 घन्टामा गरिदिन्छ, गर्नै पर्ने हुन्छ, प्रकृति हेरेर त गर्नै पर्छ।
विज्ञान र प्रविधिको आविष्कारलाई हाम्रो विकासमा पनि त प्रयोग गर्दै गएछ। त्यस कारण बरु त्यहाँ भ्रष्टाचार हुनु भएन, डोजर प्रयोग गर्दा पनि 10 घन्टाको 100 घन्टा प्रयोग गरेको भ्रष्टाचार हुनु भएन। अब जनताले कोही पाएन भने पनि डोजर सरकारले राखिदिनु पऱ्यो। अब निजीले डोजर किनेपछि हेभी इक्विपमेन्ट भन्ने डिभिजनै छ पानी सोध्ने, पञ्चायतकालमा राम्रो चलेको डिभिजन अहिले त्यो डिभिजनमा कुनै किसिमको हेभी इक्विपमेन्टै छैन, भएको काम साह्रो छैन भनेपछि सरकारले के बन्दोबस्त गरिदिनु पर्ने हो त्यसमा। अब व्यक्ति व्यक्तिले डोजर लोडर र टिप्पर ल्याएपछि उपभोक्ताले गर्ने कि अब एक महिना लगाएर काम गर्ने एउटा काम, सरकारले यसमा अगाडि बढ्नु पर्ने। त्यस कारण हुनुपर्ने विकास निर्माणको अमानत र उपभोक्ता बाटै हो। अमानत भनेको संस्था आफैले गर्ने हो, उपभोक्ता भनेको स्थानीय तहका स्थानीय क्षेत्रका जनतालाई काम जिम्मा दिने। त्यस कारण यो यसरी यसलाई हामीले गर्न पायो भने अब सरकारको काममा पहिला के भने उपभोक्ताले काम गर्न नपाउँदा अमानतले गर्ने प्रवृत्ति नहुँदा अख्तियारको एउटा रिपोर्ट आएको छ 1848 ठेक्का सम्झौताको ठेक्का सकियो, म्याद सकियो तर काम पुरा भएको छैन। ठेक्का सम्झौता पुनः म्याद अगाडि थप्ने काम पनि भएको छैन र त्यसको लागि पैसा खर्च भएको 1,18,000 काम चाहिँ पुरा भएको छ। 1848 ठेक्का सम्झौता पैसा निकासा हो 1,18,000 तर त्यो ठेक्का चाहिँ पुनः म्याद अगाडि थप्ने काम पनि भएको छैन, जिम्मेवारी अलपत्र छ। ठेक्काको त हामीले हेर्दैछौँ, अस्ति कहाँ एउटा फुल भाँचियो भाँचियो। त्यसपछि अर्को अख्तियारकै रिपोर्ट छ 23,00,000 रुपियाँ पेस्की लिएको ठेक्काले तर काम गरेको छ, 10% परिचालन पेस्की त्यसपछि फेरि 10% भनेर 20% पाउने रहेछ काम सुरु गर्नुभन्दा अगाडि। त्यो 20% पैसा बराबर 23,00,000 रहेछ नेपालको राजस्व बाहिरको ठेक्का ठेकादार छ तर त्यो पैसाको काम भएको छैन। अब सिक्ताको हामीले सुन्यौँ 15,00,000 रुपियाँ खर्च भएको, 8,00,000 भ्रष्टाचार हो भनेर मुद्दा मामिला छ। अनि त्यो के परीक्षणमै पटक पटक खोला पानी पानीले बगाइदिया कस्तो बनायो नगरे सिक्ता। अब हिजो प्रधानमन्त्री अस्ति प्रधानमन्त्रीले भेरी बबई डाइभर्सनको त्यो उद्घाटन गर्नुभएको, त्यहाँबाट सिक्ता हेर्ने कुरो रहेछ। अब 15,00,000 खर्च भयो, 8,00,000 भ्रष्टाचार भनेर आएको छ, त्यो हेर्ने कुरो त्यहाँ सबै मान्छे जमा भएको गाउँलेहरू। फेरि प्रधानमन्त्री हेलिकप्टरले मात्र यसो हेरेर उता नेपालगञ्जतिर पत्रिकामा आएअनुसार पूर्व राजा ज्ञानेन्द्रको 5-तारे होटेल उद्घाटनमा पुग्नु हो भनेर आएको छ। सिक्ताका मान्छे हामी हेराएरै हो, हामी कहाँ प्रधानमन्त्री आउने भनेको हाम्रो दुःख हेरिदिनु होला भनेको त आउनु भएन भनेर गुनासो चाहिँ आएको छ। सिक्ताको कथा यो छ, अब अरू पनि धेरै कथा हामीसँग छ। अब सन् 2020 पर्यटन वर्ष, त्यसपछि कति 20,00,000 पर्यटक ल्याउने कुरो छ। अब नेपालमा अब एक थरी मान्छेको भनाइ 5-तारे होटेलमा बस्ने पर्यटक ल्याउन पाएको नेपालीलाई धेरै आम्दानी हुन्छ भन्ने छ। अर्को थरी मान्छे हामीलाई त ठिक्क ठिक्क खालको पर्यटक आए, अझ होमस्टेमा बस्ने पर्यटक आएको गरिबले पैसा पाउँछ, 5-तारे होटेलले मात्र पैसा पाएर हुन्छ भन्ने पनि छ। अब यो दुईवटा कुरो छ, अब हामीले पनि मूल्याङ्कन गरौँ कुन खालको पर्यटक आयो भने हामीलाई फाइदा हुन्छ। एक थरीको 5-तारे होटेल, अर्को थरीको होमस्टे, घर घरमा होमस्टे भए पो अनि गरिबले पैसा पाउँछ, घरकै खाना खुवाएर पठाएपछि पैसा पाउँछ भन्ने पनि छ। त्यस कारण अहिलेसम्म होमस्टे पनि धेरै छ नेपालमा, अब होटेल पनि बढ्दैछ। पारे होटेल चाहिँ गत वर्षसम्म 125 भएको, 251 होमस्टे अरे। अब यो होमस्टे कति बढाउनु पर्ने हो, तारे होटेल 125 यो वर्ष कति बढ्यो, यसमा जोड्नु पर्छ। अर्को एउटा नेपालमा भिसा अराइभल छ विदेशीलाई, आउने बित्तिकै एयरपोर्टमा भिसा दिने, यो ठिक छैन भने यो ठिक, अर्को तरी ठिक छ कहाँ छ
आएपछि त होटेलमा लानु पाइने रहेछ। अब ठिक छ भन्ने रे होटेलमा लान पाइने त्यसै हाम्रो आम्दानी बढ्छ भन्ने छ, ठिक छैन भन्ने हो त्यो भन्दाखेरि लागु पदार्थ यिनीहरूले नै ल्याएको हो नेपालमा, महिला बेचबिखन पनि यिनीहरूले गरेको हो, अन्य आपराधिक काम पनि यिनीहरूले गरेको हो, अराइभल अनअराइभल भिसा पाउने भनेर नेपाल आउने हो, अनि उनीहरू त अपराधी हो। अहिले 1100 विदेशी जेलमा रहेछ नेपालमा, विदेशी 1100 जेल। अब हामी त विदेशीलाई जेल बनाउनेमा पनि देखियो पर्ने हो, त्यस कारण यस्ता सबै विषय हामीले छलफल गर्नुपर्ने देखिन्छ। अब सहरी जनसङ्ख्या बढ्दै गइरहेको, गाउँमा बस गाउँमा त बसाइ सराइ बढिरहेको र यसले हाम्रो सम्पदा संरक्षणमा पनि चुनौती थपिएको छ र देशको सन्तुलित विकास चाहिँ महत्त्वपूर्ण हो। अब गाउँ गाउँको स्कुलमा बच्चै छैन पढ्न, अब सहर सहरमा चाहिँ हामी पढ्दछ, अनि सहरमा अलिकति दुःख गरेर भए पनि आमा बुबाले केटाकेटीलाई पढाउनुपर्छ भनेर भन्ने भयो, त्यस कारण निजी स्कुल पनि पढ्दछ। अब सरकारी स्कुल छ, सरकारी स्कुलमा पढ्नको गाउँमा त सुक्खाइ हुने हो, बस्ती उठ्ने एउटा छ गाउँको, किन पानी नै छैन त्यहाँ, विकास छैन, खाने पानी पनि छैन, त्यसैले बस्ती उठ्ने र भएको स्कुलको भवनहरू अहिले त्यतिकै छ। र हामी कहाँ अहिले अब देशभरि भर्ना अभियान भनेर सुरु भएको छ, 13 वर्षदेखि 14 वर्षदेखि 13 वर्षका कसै कोही पनि स्कुल बाहिर हुनुहुन्न भन्ने यही नै भनेको छ। अनिवार्य निःशुल्क शिक्षा ऐनमा 13 वर्षदेखि 13 वर्षका स्कुल बाहिर हुनुहुन्न, सबैले भर्ना गरेकै हुनुपर्छ भन्ने छ। अब सरकारी तथ्याङ्कमा 90,000 जति अहिले स्कुल बाहिर भन्ने आएको छ केटाकेटीहरू, उनीहरूलाई राख्नु पर्यो भन्ने छ सरकारी तथ्याङ्क। अनि इन्फर्मल अनौपचारिक भन्नेहरूले लाखौँ विद्यार्थी अहिले पनि बच्चाहरू स्कुल बाहिरै यो मिल्दैन भन्ने कुरो छ। हाम्रो देशको स्थिति यो छ, अब हामी भक्तपुर नगरपालिकाले आफ्नो कर्तव्य चाहिँ राम्रोसँग निर्वाह गरौँ र जनप्रतिनिधिहरूले जनताको रायअनुसार नीति बनाउने हो, त्यसको कार्यान्वयन चाहिँ कर्मचारीले नै हो, त्यस कारण कर्मचारी साथीहरूले जनप्रतिनिधिहरूले बनाएको जनताको रायअनुसारको योजनालाई कार्यान्वयन गर्न एकदमै सहयोग गर्नुपर्ने हुन्छ र नगरपालिकामा जनताले अलिक बढी आशा पनि गरेको हुन्छ, अलिक बढी अनि बोल्ने अधिकार हाम्रो छ, हामीले पठाएको जनप्रतिनिधि त हो नि किन नबोल्ने भन्ने जनतामा त्यो पनि हुन्छ, बल पनि हुन्छ नगरपालिकामा बोल्नलाई। अरू अरू कार्यालयमा बोल्दाखेरि अलिकति आफूले प्रतिनिधि नपठाएको भनेर अलिकति पछाडि हट्ने हुन्छ, नगरपालिका अथवा गाउँपालिकामा जनताले बोलिहाल्छ किन हुँदैन हाम्रो काम, त्यस कारण जनताले बोल्दै नपर्ने गरी हामीले काम गर्ने र अहिले गरे हुने काम भरि नभनौँ, आज हुने काम भोलि नभनौँ गरिहालौँ र हाम्रो बजेट चाहिँ समयमा खर्च होस् र बजेटको दुरुपयोग नहोस् र सम्पदा संरक्षण र सरसफाइमा हाम्रो अझ अगाडि बढोस्। धन्यवाद। म स्थलगत अध्ययन प्रतिवेदन हस्तान्तरण गरिदिनुहुन, मेयरजीलाई हस्तान्तरण गरिदिनुहुन, खोप इन्जिनियरिङ कलेजका प्राचार्य सुजन माकोजीलाई हार्दिक अनुरोध, निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिहरू यहाँ सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै मेयरजीको अनुमतिमा यो कार्यक्रम सकिएको जानकारी पनि गराउन चाहन्छु। धन्यवाद।